नमस्कार ताजा खबरको यो ताजा विशेषमा तपाईँलाई स्वागत छ हामी ताजा खबरको यस विशेष बसाइमा तपाईँहरूलाई दिनभरका खबरहरू प्रस्तुत गर्नेछौँ आउनुहोस् सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचार शीर्षकहरू दोस्रो जनआन्दोलनका जिउँदो सहित नामले परिचित मुकेश कायस्थको निधन आजै अन्त्येष्टि गरिँदै बाजुरा जिल्लाको बिच्छा केन्द्रबिन्दु भएर भूकम्प नेपालको पूर्वी तथा पश्चिमी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम जारी नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बस्दै खानलाई निलम्बन गर्ने कि नगर्ने भन्ने बारेमा निर्णय हुने नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आजबाट सुरु बैठकमा पछिल्लो समय सतहमा आएको नक्कली शरणार्थी प्रकरणबारे पनि छलफल हुने भारतीयको कुटाइबाट नेपाली युवाको मृत्यु धारिलो हतियार प्रहारबाट धादिङको गल्छीमा अर्का एक युवकको मृत्यु स्थानीय बासिन्दाको प्रदर्शन अवैध मार्गबाट नेपालीलाई अमेरिका पठाउने धन्दामा संलग्न रहेको आरोपमा दाङको घोराईबाट एकजना पक्राउ र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउपछि पाकिस्तान तनावग्रस्त हिंसा भट्कियो पेसावारमा चारजनाको मृत्यु अब खबर विस्तारमा नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खान पक्राउ परेपछिको स्थितिबारे छलफल गर्न नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बस्दैछ धुम्बारास्थित पार्टी सभापति शेरबहादुर देउबाको निवासमा दिउँसो दुई बजे बस्ने बैठकमा केन्द्रीय सदस्य खानलाई निलम्बन गर्ने कि नगर्ने लगायतका विषयमा छलफल हुने एक नेताले जानकारी दिएका छन् नेपालीलाई नकली भुटानी शरणार्थी बनाएर अमेरिका पुर्याउने हिरोसँग लेनदेनमा संलग्न भएको आरोपमा खानलाई बुधबार चाबाह स्थित मनमैजु स्थित निवासबाट प्रहरीले पक्राउ गरेको थियो उनीमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले तिन दिनको म्याद दिएको छ बुधबार बसेको काङ्ग्रेसको बैठकमा खानलाई निलम्बन गर्ने कि नगर्ने विषयमा छलफल भए पनि निर्णय हुन सकेको थिएन महामन्त्री महामन्त्रीद्वै गगन कुमार थापा र विश्व प्रकाश शर्माले भने खानलाई निलम्बन गर्नुपर्ने पक्षमा छन् दोस्रो जनआन्दोलनमा घाइते भएका काभ्रेका मुकेश कायस्थको निधन भएको छ जिउदा सहित भनेर चिनिने कायस्थको बनेपा स्थित शिर मेमोरियल अस्पतालमा उपचारको क्रममा बुधबार साँझ निधन भएको हो दुई हजार बैसठी साल चैत्र सत्ताइस गतेको जनआन्दोलनमा मुकेशको कञ्चटमा सुरक्षाकर्मीले हानेको गोली लागेको थियो त्यति बेला उनी चौध वर्षका थिए सोही दिनदेखि ओछ्यान परेका उनको बत्तीस वर्षको उमेरमा निधन भएको हो बनेपा नगरपालिका वडा नम्बर आठ स्थायी घर भएका मुकेश दुई साल भदौ नौ गते जन्मिएका थिए दोस्रो जनआन्दोलनमा गोली लागेपछि उनलाई पक्षघात भएको थियो दुई हजार पचहत्तर सालमा अचानक बिरामी परेपछि फेरि अर्धचेत भएका उनी लामो समयदेखि सिर मेमोरियल अस्पतालमा उपचार गराइरहेका थिए कायस्थको बुधबार बेलुकी सात तिस बजे निधन भएको थियो अवैध मार्गबाट नेपालीलाई अमेरिका पठाउने धन्दामा संलग्न रहेको आरोपमा दाङको घोराईबाट टोपबहादुर जीषी नाम गरेका युवा पक्राउ परेका छन् अमेरिका पठाइदिने भन्दै एक अघि आठ लाख रुपैयाँ लिएर ठगी गरेको उजुरी परेपछि दाङ जिल्ला प्रहरीले हिजो घोडाइको फिङरेली रिसोर्टबाट उनलाई पक्राउ गरेको थियो अवैध मार्ग हुँदै अमेरिका जाने क्रममा डुङ्गामा बेपत्ता परेका मध्ये दाङका एन्जल बुढा मगरका परिवारले दिएको जाहेरीका आधारमा जिसीलाई प्रहरीले पक्राउ गरेको हो जिसी दुई हजार छयत्तरमा मानव बेचबिखनकै मुद्दामा पक्राउ परे पनि पन्ध्र लाख धरोटीमा छुटेर पुनः मानव तस्करीमा सक्रिय भएका थिए भोजपुरको <गोस्पुर्ण> गो लागि उडेको नेपाल एयरलाइन्सको ट्विटर जहाजमा समस्या देखिएपछि काठमाडौँ फिर्ता ल्याइएको छ बिहिबार बिहान भोजपुरको लागि उडेको नाइन एनएबिटी कल साइन गरेको ट्विटरमा केही समस्या देखिएपछि काठमाडौँ नै फिर्ता गरेर सुरक्षित अवतरण गरिएको नेपाल एयरलाइन्सले जानकारी दिएको छ जहाजको ककपिठको दाहिनेतिरको ढोकामा समस्या देखिएपछि उडेको केही समयमा नै फिर्ता गरिएको बताइएको छ बाजुरा जिल्लाको बिच्छा केन्द्रबिन्दु भएर भूकम्प गएको छ राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैन अनुसार बाजुराको बिच्छा केन्द्रबिन्दु भएर बिहिबार बिहान भी पाँच बजेर पन्ध्र मिनट जाँदा चार दशमलव तिन रेक्टर स्केलको भूकम्प गएको हो यसअघि बाजुराको के बिच्छा केन्द्रबिन्दु भएर यही वैशाख तेइस गते चार दशमलव एक रेक्टर स्केलको भूकम्प गएको थियो पछिल्लो समय नेपालको ता पूर्वी तथा ता पश्चिमी क्षेत्र केन्द्रबिन्दु ता भएर भूकम्प जाने क्रम जारी छ नेपालको हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्पको जोखिम क्षेत्रको रूपमा लिने गरिन्छ नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक आजदेखि बस्दैछ बैठक आजदेखि तिस गतेसम्म पार्टी केन्द्रीय कार्यालय च्याचलमा सुरु हुनेछ तिन दिनसम्म सञ्चालन हुने बैठकमा विभिन्न दसवटा कार्यसूचीमा छलफल भएर निर्णय हुने बताइएको छ बैठकमा विशेष गरी मिसन ग्रासरुट अभियानबारे छलफल र समीक्षा हुने पार्टी सचिव तथा प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन् एमाले गत फागुन पाँच गतेदेखि दुई महिनासम्म देशभर मिसन ग्रासरुट अभियान चलाएको थियो सो क्रममा तयार भएका प्रतिवेदन बैठकमा प्रस्तुत गरिने गुरुङले बताएका छन् बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन केन्द्रीय निकायहरूको प्रतिवेदन मिसन ग्रासरुटको प्रतिवेदन प्रदेशहरूको का कार्ययोजना केन्द्रीय सदस्यहरूको कार्यविभाजन पार्टी प्रवेशीहरूको व्यवस्थापन लगायतका दसवटा कार्यसूची रहेका छन् त्यसै गरी बैठकमा पछिल्लो समय सतहमा आएको नक्कली शरणार्थी प्रकरणबारे पनि छलफल हुने पार्टीका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङले जानकारी दिएका छन् सीमावर्ती भारतीय गाउँमा शङ्कास्पद रूपमा एक नेपाली युवा मृत अवस्थामा भेटिएका छन् मृत भेटिनेमा रोहिणी गाउँपालिका दुई बस्ने छब्बिस वर्षीय रवि कुमार यादव रहेका छन् यादवको शब्द हात बाँधिएको र शरीरमा चोटपटक लागेको अवस्थामा भेटिएको छ एकजना स्थानीयको घरमा पसेपछि भारतीयले यादवको हात बाँधेर कुटपिट गरेको बुझिएको रोहिणी गाउँपालिका सातका राजन यादवले बताएका छन् त्यस्तै धारिलो हतियार प्रहारबाट धादिङको गल्छी गाउँपालिका आठका अठाइस वर्षीय विनोद थापा मगरको ज्यान गएको छ होटलमा सामान्य विवादका कारण चक्कु प्रहार हुँदा घाइते भएका मगरको काठमाडौँमा उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक एसपी गौतम मिश्रले जानकारी दिएका छन् प्रहरीले घटनाको छानबिनका लागि होटल सञ्चालक सरस्वती पण्डित र उनका छोरा निरजलाई पक्राउ गरेको छ पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खानको गिरफ्तारीपछि पाकिस्तानमा अराजकता मचिएको छ उनको पक्राउपछि भएको हिंसामा परि पेसावरमा चारजनाको मृत्यु भएको छ भने जना घाइतेहरूलाई अस्पतालमा भर्ना गरिएको छ मङ्गलबार पक्राउ परेका पूर्व प्रधानमन्त्री इमरानलाई आठ दिनको लागि एनएबी हिरासतमा पठाइएको छ यसै गरी इमरानको गिरफ्तारीपछि शान्ति सुरक्षा कायम गर्ने भन्दै इस्लामाबाद पन्जाब र केपीमा सेना परिचालन गरिएको छ भने पिटिआईको विरोधपछि पन्जाबमा मात्रै झन्डै एक हजार पक्राउ गरिएको पाकिस्तानी प्रहरीले जानकारी दिएको छ हवस् ताजा खबरको यो ताजा विशेष खबर अहिलेलाई यति नै हेर्दै गर्नुहोला ताजा एसडिटिभी धन्यवाद